तर नेकपा एमाले दोलखाको जिल्ला अधिवेशन छिट्टै 23 र 24 गते पुसमा हुँदैछ। यसमा 4 जना अहिले पार्टी अध्यक्षका उम्मेदवारको चर्चा चलिरहेको छ। यसमध्ये तपाईँ हुनुहुन्छ राजेश श्रेष्ठ, तपाईँ उपाध्यक्ष भएको हुनाले पनि रोल क्रमको हिसाबले तपाईँको चर्चा चल्नु स्वाभाविक हो। यो चर्चासँगै दायित्व पनि पक्कै पनि रहन्छ। यद्यपि मैले सुरुमा नै तपाईँको उम्मेदवारी किन भनेर सोधेँ। अब म यहाँलाई के आग्रह गर्न चाहन्छु भने मैले दोलखाको राजनीतिको सन्दर्भमा 2000 36-37 सालदेखि नै मैले विद्यार्थी राजनीति गरेर आएको हुँ र विद्यार्थी राजनीतिको बेलामा त्रिभुवन माध्यमिक विद्यालयमा म कक्षा 6 मा पढ्थेँ। कक्षा 6 मा पढ्दै मेरो आदरणीय गुरु वैकुण्ठ पौडेलले उहाँ चाहिँ वामपन्थी राजनीतिको चाहिँ एउटा तपाईँको दोलखाको संस्थापक भित्रमै पर्नुहुन्छ र उहाँहरूले मलाई चाहिँ पढाइमा ट्यालेन्ट भएको क्लासको फर्स्ट बोय, त्यसपछि अलिकति तपाईँको पढाइमा को राम्रो देखिसकेपछि उहाँले मलाई प्रारम्भिक कमिटीमा सङ्गठित गर्नुभयो। मैले मेरो त्रिभुवन माध्यमिक विद्यालयको प्रारम्भिक कमिटीबाट सङ्गठित सदस्यको रूपमा तपाईँको प्रारम्भिक कमिटीमा बसेर त्यसको अध्यक्षता ग्रहण गर्दै मैले तपाईँको विद्यार्थी राजनीति सुरुवात गरेँ। त्यो तत्कालीन अवस्थाको विद्यार्थी राजनीति भनेको तपाईँको मुलुकमा तपाईँको सामन्तवाद हावी थियो, राजतन्त्र थियो र तपाईँको पठन पाठन लगायत कतिपय चिज थियो। तर हामी गरिब परिवारबाट जन्मेका मान्छेहरूले केही गर्नुपर्छ भनेर हामी असाध्य मेहनत साथ पढ्थ्यौँ। पढ्ने बेलामा हामी बिहान घाँस काट्थ्यौँ, अनि त्यसपछि बाबालाई सहयोग गर्थ्यौँ, दाइलाई सहयोग गर्थ्यौँ। घाँसपातको व्यवस्थापन गरेर गाईबस्तुको लागि उचित वातावरण बनाइसकेपछि 1 घण्टाको बाटो लिएर चाहिँ तपाईँ त्रिभुवन माध्यमिक विद्यालय मेलुङमा गएर मैले पढ्ने गर्थेँ। पढ्दै जाने दौरानमा तपाईँको त्यसपछि सहप्राक प्रारम्भिक कमिटी, त्यसपछि त्रिभुवन माध्यमिक विद्यालयको सोभियुको सभापति, त्यसो हुँदै मैले 2040 सालमा तपाईँको मैले एसएलसी पास गरेँ। र त्यो बेलामा म राजनीति गर्दै जाँदाखेरि अन्डा सोभि दोलखाको पनि तपाईँको जब त्रिमाविमा म प्रारम्भिक कमिटी, त्यसपछि गएर तपाईँको सोभियु र त्यति गर्दै त्यही समयमा चाहिँ म दोलखाको नेकपा तत्कालीन माले आबद्ध विद्यार्थी सङ्गठन अन्डा सोभिको चाहिँ जिल्लाको सहसचिव, त्यसपछि उपाध्यक्ष र 2040 मा तपाईँ 38 देखि 40 को बीचमा म तपाईँको 39 र 40 को बीचमा दोलखाको अन्डा सोभिको म दोलखाको जिल्लाको अध्यक्ष थिएँ। त्यो अध्यक्ष भएकै बेलामा मैले रामेछाप जिल्ला, रसुवा, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक सबै घुमेको छु। र जब 40 मा मैले एसएलसी पास गरेँ, एसएलसी पास गरिसकेपछि म महेन्द्ररत्न क्याम्पसमा अध्ययनको सिलसिलामा म काठमाडौँ गएँ। मैले त्यहाँ 6 महिना पढेँ। 6 महिना पढ्ने दौरानमा म सुत्याएको चाहिँ महेन्द्ररत्न क्याम्पसको चाहिँ सोभिको सभापतिको प्रस्तावित क्यान्डिडेटको रूपमा मैले काम गरिरहेको थिएँ। त्यो बेलामा आर्थिक अवस्था असाध्य जर्जर थियो मेरो। र महेन्द्ररत्नमा पढ्दाखेरि पनि त्रिचन्द्र कलेजको नेपाली विभागको चाहिँ विभागीय प्रमुखको छोरालाई, त्यो चाहिँ तपाईँको उहाँको छोरालाई मैले छाउनीमा बसेर मैले चाहिँ तपाईँको ट्युसन पढाउँथेँ र त्यही ट्युसन पढेको आधारमा आफू बाँच्ने र महेन्द्ररत्न पढ्दै पढ्दै गएँ। पछि मैले मेरो आर्थिक अवस्था असाध्य कमजोर भइसकेपछि मेरो दाइहरूलाई मैले सोधेँ, म पढ्न आएको काठमाडौँ, अब म कुन विषय लिएर पढौँ भन्दा उहाँहरूले मलाई के भन्नु भने मेरो काठमाडौँमा त्यतिखेर आर्मीमा एकजना दाइ हुनुहुन्थ्यो र उहाँको चाहिँ 1240 रुपियाँ तलब थियो र उहाँले के भन्नुभयो भने तिमी मेडिकल लाइनको काम गर्छौ, तिमीलाई 1000 रुपियाँ महिनाको दिन्छु, यदि मेडिकल लाइनमा तिमी पढ्दैनौ भने उहाँले चाहिँ आर्मीभित्रको चाहिँ त्यो नर्सिङ ट्रेनिङ लिएर हङकङबाट ट्रेनिङ लिएर आउनु भएको थियो र यदि त्यो पढ्दैनौ भने तिमीलाई म पढाउन सक्दिनँ भनेर भन्नुभयो उहाँले। त्यसपछि मैले प्रयत्न गरेँ र म चाहिँ त्यसपछि मैले महाराज क्याम्पसमा चाहिँ तपाईँको एचए लेभलको पढाइ हुन्थ्यो। आयुर्वेद क्याम्पसमा चाहिँ तपाईँको आयुर्वेद विशारद तथा सामान्य चिकित्सा भन्ने पिसिएल इन जनरल मेडिसिन एन्ड ट्रेडिसनल मेडिसिन भन्ने कोर्स थियो। त्यसो हुँदाखेरि मैले चाहिँ मेरो आदरणीय सहपाठी अनिरुद्ध गौतम पर्वतको हुनुहुन्थ्यो र मैले उहाँसँग कुराकानी गरिसकेपछि मलाई मेरो दाइले चाहिँ अब पैसा नदिने हुनुभयो। एजुकेसन पढिस् म सहयोग गर्दिनँ, आर्ट्स पढ्स्, कमर्स पढ् म दिन्न, तर मेडिकल लाइनको सब्जेक्टमा हेल्थ असिस्टेन्ट पढ्छस् भने चाहिँ तपाईँ प्रमाणित प्रमाणपत्रको चाहिँ तपाईँको जनरल मेडिसिन पढ्छस् भने म लगानी गर्छु भनिसकेपछि मेरो इन्डियामा पनि दाइ हुनुहुन्थ्यो, साइला दाइ र काइला दाइको पैसाको आधारमा मैले पढ्नु परिस्थिति थियो। मेरो गरिब परिवार, घरबाट मैले सम्भावना थिएन। त्यो भनेपछि मैले मेरो पोलिटिकल एप्रोचको आधारमा मैले त्यतिखेर विद्यार्थी राजनीति पनि काठमाडौँमै गर्थेँ। साथीहरूसँग कुरा गर्दा अनिरुद्ध गौतम सरले चाहिँ मलाई, उहाँको पर्वत हो, त्यसपछि डाक्टर झलक शर्मा गौतम, उहाँहरूसँग कुराकानी गर्दै गरिसकेपछि मेरो महाराजगञ्जमा मेरो नाम निक्लेन। एचएमा ननिक्लिसकेपछि 6 महिना पछाडि क्लास सुरु गरेको 6 महिना पछाडि स्वतन्त्र विद्यार्थी युनियनको सोर्समा मैले नरदेवी आयुर्वेद क्याम्पसमा मैले चाहिँ एपोइन्टमेन्ट पाएँ अथवा भर्ना हुन पाएँ।
त्यसपछि मैले 2041 साल 42 साल 43 सालसम्म मैले त्यहाँ पढेँ र तपाईँ मार्फत सम्पूर्ण श्रोतागणलाई आग्रह गर्न चाहन्छु 41 सालमा तपाईँको जितवीरजी तपाईँको माछा चिन्तन लिएर तपाईँको उहाँ उम्मेदवार बन्नुभएको थियो काठमाडौँमा तयार गरेको पर्चा पम्पलेट सबै लिएर आउने मान्छे मै हुँ कोही मान्छे मान्दैनथे बसको छतमा बोरामा हाल्दै मुडेबाट जोगाएँ खाडी चौरबाट जोगाएँ पुलिसहरूले चाहिँ चेकिङ गर्थ्यो धुलिखेलबाट जोगाउँदै लिएर आएँ मैले र त्यतिखेर तत्कालीन दोलखा जिल्लाको सदरमुकाम भर्खर तपाईँको कच्ची सडक आइरहेको थियो त्यो परिस्थिति बनिसकेपछि त्यो अहिले नेपाली काङ्ग्रेसमा हुनुहुन्छ हाम्रो चित्र कार्की सर मैले त्यो बोराको पोकोसहित अहिले तपाईँ चित्र कार्की सर घ्यावापानीमा बस्नुहुन्थ्यो उहाँको रुममा लिएर गएँ मैले र चित्र कार्की सर असाध्यै डराइराख्नु भएको थियो किनभने उहाँको सैद्धान्तिक विचलन आएको रहेछ राजनीतिमा त्यसपछि मैले जितवीर सरलाई फोन गरेँ र मैले यो चिज मैले उहाँलाई भेट्न गएँ उहाँसँग चाहिँ साडोबाटेमा भेटिसकेँ तत्कालीन अहिले भइरहेको साडोबाटेमा भेटेँ मैले सामग्री तपाईँको पर्चा पम्पलेट लगायत चुनाव प्रचार सामग्री लिएर आएको छु यसलाई जोगाउनु पऱ्यो सर भने जोगाउनु पऱ्यो भनेपछि हतार लिएर आएर चाहिँ हामीले चाहिँ लक्ष्मी कुमार कार्कीको भन्ने घर थियो त्यो घरमा लुगाउने काम गरेँ र मैले यो सबै चिज लिएर आएको भनेपछि म तपाईँको त्यसपछि अहिलेको प्रहरी चौकी साडोबाटेको भन्दा अगाडिपट्टि लक्ष्मी कार्की सरको घर थियो त्यो घरको छतमा होटल पनि थियो त्यो घरको छतमा म रेस्ट गरेर बसिरहेको थिएँ त्यो बेलामा चाहिँ तपाईँ दोलखा जिल्लाको तपाईँको यस्तो चिज भन्ने चिज भएपछि त्यो बेला पनि म पक्राउ परेँ मलाई चाहिँ यो 42 सालको कुरा हो र 41 सालमा तपाईँको अखिलको जब म काठमाडौँ पढ्न गएँ काठमाडौँ जाँदाखेरि मैले जब नरदेवी क्याम्पसमा एडमिसन गरेँ र म अब दोलखाको अध्यक्ष मैले छोड्नुपर्छ किनभने म अन्डा सुबीको अब दोलखा अध्यक्ष भइराख्नु हुँदैन मलाई पार्टीले गोप्य रूपमा त्यही निर्देशन दिइसकेपछि म दोलखा आएँ आउँदै तपाईँको म साडोबाटेमै पक्राउ परेँ साडोबाटेमा पक्राउ परेपछि जिल्ला अधिवेशनमा म जान सकिनँ त्यो जिल्ला अधिवेशन घोषणा जिरीमा गरिएको थियो म त्यसपछि तपाईँ 41 सालमा विद्यार्थी राजनीति गर्दै पनि जेल परेँ 42 सालमा जेल परेँ 43 सालमा पनि तपाईँको वामपन्थी मुभमेन्टको भित्र चरीकोट आउने नहुने जतिखेर पनि म पक्राउ पर्ने स्थितिहरू रह्यो र मैले तपाईँको 41 सालमा जेलबन्दी जीवनको रूपमा नजरबन्दमा बसेको चरीकोट कारागारमा त्यसै 42 सालमा बसेँ 43 सालमा बसेँ र मैले कम्युनिस्ट पार्टीको युथ लिगको सदस्य भने 2042 सालमा मैले प्राप्त गरेको त्यो बेला शङ्कर पोखरेलजी मिठराम शर्मा त्यसै वंशीधर मिश्र लगायतको मैले चाहिँ युथ लिगको सदस्य पाएँ त्यो बेला मलाई हामीलाई दिने अहिलेको तपाईँको सुरेन्द्र पाण्डे कमरेड अहिले उपाध्यक्ष हुनुहुन्छ उहाँले नै हामीलाई त्यतिखेर साइन गरेर दिनुभएको त्यसो गरिसकेपछि म विद्यार्थी राजनीति गर्दै थिएँ विद्यार्थी राजनीति गर्दै मैले 2045 मा जब मैले पास गरेँ पास गर्दाखेरि पनि तपाईँको कहिले जेलको कुरा छ सबै कुराकानी छ र त्यही बिचको अवधि मैले यहाँ मार्फत श्रोतागणलाई आग्रह गर्नुपर्छ म जेल परिसकेपछि 42 सालमा 41 सालमा म जेल परेको कुराकानी भइसकेपछि जस्तो मेरो चाहिँ कान काटिएको नाक काटिएको हात भाँचिएको पुलिसले कुटेको र असाध्यै टर्चर दिएर तपाईँको छोराको अवस्था राम्रो छैन भनेपछि तपाईँको त्यो खबरहरू चाहिँ मेरो मम्मीलाई जानकारी भयो त्यो बेलामा चाहिँ तपाईँको पञ्चायतको क्रूरतापूर्ण व्यवहार थियो त्यसो मेरो छोरालाई मारेछ भनेर तपाईँको मेरो छोराको हात खुट्टा भाँचियो भनेपछि त्यो बेलाबाट आमाले चाहिँ तपाईँको 15-20 दिनसम्म तपाईँको 29 दिनसम्म चाहिँ खाना खानु भएन खाना राम्रोसँग नखाइसकेपछि त्यसपछि आमा हस्पिटलाइज हुनुभयो आमा हस्पिटलाइज भइसकेपछि त्यो बेला मेरो आमाको मृत्यु पनि भएको छ देख्दाखेरि म राजनीतिमा फेरि मेरो आमाले चाहिँ असाध्यै माया गर्ने मलाई र जतिखेर पनि मेरो पढाइको सन्दर्भमा कुराकानी छ म त तल्लो परिवारमा जन्मेको मान्छे छोरा तैँले पढ्नुपर्छ तिमी धेरै राम्रो मान्छे तिमी राम्रोसँग पढ्छौ फर्स्ट डिभिजन ल्याएर पास गरिरहेको छौ तिमी सबै कुरा राम्रो छ र तिमीले केही गर्नुपर्छ भने मेरो आमाले असाध्यै माया गर्नुहुन्थ्यो आमाले चाहिँ सुन पनि भन्नु भएन उहाँको पैतृक सम्पत्तिबाट सबै थोक गरेर तपाईँको पठन पाठन गर्ने कामहरू भयो त्यो बेला मैले पढ्ने सन्दर्भमा मेरो आर्मीमा भएको दाइले मलाई मेडिकल लाइन पढ्दाखेरि 1000 रुपियाँ दिनुहुन्थ्यो 1240 आउँथ्यो तर 240 रुपियाँले उहाँ व्यवहार चलाएर घर परिवार अब गरेर 3 वर्षसम्म उहाँले दिने काम गर्नुभयो त्यसै गरी मेरा आदरणीय साइला दाई इन्डियामा हुनुहुन्थ्यो टाटा कम्पनीमा उहाँले मासिक रूपमा चाहिँ तपाईँको 1000 रुपियाँ प्रति महिना पठाइदिनुहुन्छ त्यसो गर्दै गएर मैले 3 वर्ष गरेँ तर मैले नरदेवी आयुर्वेद क्याम्पसको यो पिसिएल इन जनरल मेडिसिन एन्ड ट्रेडिसनल मेडिसिन पास गर्ने बेलासम्म मलाई 1.5 लाख रुपियाँ ऋण थियो त्यसपछि म नेपाल सरकारको मैले अस्थायी एपोइन्टमेन्ट लिने मेरो बाध्यता थियो म त्यतिखेर तपाईँको बागमती प्रदेश कमिटीमा बसेर पनि लामो समय काम गरेको थिएँ र बागमती प्रदेश कमिटी विद्यार्थीको अध्यक्ष हुने गरी मेरो तयारी थियो अञ्चल थियो बागमती अञ्चल प्रदेश हैन अञ्चल थियो त्यो अञ्चलको चाहिँ अञ्चल कमिटीको प्रमुख भएर काम गर्ने कुरा थियो तर मैले बाध्यतामा अवस्था त्यो बेलाको 1.5 लाख पैसा भनेको 2045 ठुलो पैसा थियो त्यसपछि म बाध्य भएर मैले तपाईँको बेगनास आयुर्वेद अस्पतालमा कविराजको रूपमा एपोइन्टमेन्ट नि
र 45 गएपछि 46 सालमा मैले तपाईँको थाहै पनि भएँ लोकसेवा दिने बित्तिकै र म तपाईँको 10 वर्ष कन्टिन्यू रूपमा तपाईँको मैले आयुर्वेदको कविराजको रूपमा चाहिँ तपाईँको मैले पोखराबाट धुलीखेलबाट तपाईँको त्यसरी जागिरको दौरानमा तपाईँको सोलुखुम्बुबाट खोटाङबाट सिन्धुपाल्चोकबाट आयुर्वेद विभाग म बोली बसेर लामो समय काम गरेँ र धुलीखेलमा बस्दाखेरि तपाईँ निजामती कर्मचारी सङ्गठनको मैले नेतृत्व गरेँ बापत म त्यतिखेर निलम्बनमा तपाईँको ग्रेड रोक्वा भएको थियो मेरो र मैले त्यतिखेर मुभमेन्ट पनि चलाउनु पर्ने स्थिति थियो। त्यसपछि म राजनीति वामपन्थी विचारसँग लैस भएको र तपाईँको सामाजिक रूपान्तरणको अभियानमा लाग्नुपर्छ, यो पञ्चायतको जर्जता छ यसको अन्त्यको लागि लाग्नुपर्छ भन्दा 46 सालको आन्दोलनमा कर्मचारी हुँदाहुँदै पनि म त्यो मुभमेन्टमा काम गरेको छु र यसो गर्दै जाँदाखेरि मेरो तपाईँको जुन मेडिकल लाइन पढेँ र मैले धेरै प्र्याक्टिसहरू गरेँ र म मेडिकल साइन्समा अहिले पनि मेरो दखल राम्रो छ। मैले प्रसुति गृहमा बसेर 6 महिना ट्रेनिङ लिएको छु, वीर अस्पतालमा बसेर यो डेन्टल सम्बन्धीको ट्रेनिङ लिएको छु। त्यतिखेरको सन्दर्भमा धेरै ठाउँमा चाहिँ गरेँ र पोखरामा गएर धेरै कामहरू सिकेँ। अहिले खगराज अधिकारीजी पूर्व गृहमन्त्रीजी उहाँको गाउँमै बसेर पनि मैले झन्डै 3 वर्ष जस्तो पोखरा रामघाट त्यहाँ बसेर मैले काम गरेँ र 54 सालमा आइसकेपछि पार्टीले हामी यस्तो निजामती कर्मचारीमा शिक्षकमा विभिन्न सेक्टरमा बसेका साथीहरूलाई चाहिँ नेकपा एमाले जिल्ला कमिटी दोलखाले आह्वान गर्यो। हामी 36 जना मान्छेहरू दोलखा आयौँ। त्यतिखेर आउँदाखेरि बाबुकाजी कार्की, गोपाल प्रसाद नेउपाने, माधव प्रसाद घिमिरे लगायतका साथीहरूसहित हामी एउटा टिम चाहिँ दोलखा फर्केर आयौँ। आइसकेपछि अहिले कतिपय साथीहरू चाहिँ मैले अहिले पोलिटिक्सबाट बाहिर छायामा परेको देखिरहेको छु, तर निरन्तर राजनीति गरेँ र त्यसपछि 54 सालमा मैले भेडपु गाविसको अध्यक्ष भएँ र राजीनामा त्यतिखेर गरेँ। त्यतिखेर राजीनामा गर्ने बेलामा मैले चाहिँ उपदान पनि प्राप्त गर्न सकिनँ। किन उपदान प्राप्त गर्न सकिनँ भन्दाखेरि 14 दिन पुगेको थिएँ। 14 दिन पुगेको मैले 1.5 लाख रुपियाँ पैसा पाउँथेँ, औषधि उपचार खर्च लगाएर सबै चिज पाउँथेँ, तर 1 रुपियाँ पनि पैसा पाइनँ। उस सञ्चय कोषमा सञ्चित भएको नागरिक लगानी कोषमा जम्मा भएको पैसा मात्रै सामान्य पैसा भएँ र भेडबुका गाविसको अध्यक्ष हुँदा अहोरात्र खटेँ, मेहनत गरेँ। मेरो आर्थिक अवस्था असाध्यै न्यून स्थिति थियो। त्यो हुँदै जाने दौरानमा मैले त्यसपछि दोलखा मल्टी सेक्टर ट्रेनिङ इन्स्टिट्युट भन्ने कलेज सिटिबिटी एफिलिएटेड कलेज सञ्चालन गरेँ। 54बाट अहिले त्यो कन्टिन्यू रूपमा सञ्चालनको चरणमा रहेको छ र त्यो दोलखा मल्टी सेक्टर ट्रेनिङ इन्स्टिट्युट चाहिँ यसै सिटिबिटी एफिलिएसन कलेज त्यो दिन्छ भन्ने कुरो मैले सोलुखुम्बुबाट प्राप्त गरेँ, मैले बुझेको थिएँ, जानेको थिएँ। त्यसपछि त्यही टेक्निकल स्कुललाई मैले 22-23 वर्षसम्म रन गरेँ। भेडपु गाविसको अध्यक्ष भएँ। गाविसको अध्यक्ष हुने बेलामा पनि 54, 55, 56 सम्म मलाई काम गर्न दियो। 57 पछाडि तत्कालीन जस्तो 52 सालबाट माओवादी जनयुद्ध सुरु भएको थियो। त्यसपछि माओवादी जनयुद्धले चरम उत्कर्षमा भइसकेपछि मैले सामाजिक मैले 3टा जति झोलुङ्गे पुल, त्यसपछि झोलुङ्गे पुल मात्र होइन विद्यालयमा फर्निचिङको कुरा, एजुकेसनमा चेन्ज ल्याउने कुरा, शिक्षा स्वास्थ्यको चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने कुरा, खानेपानीको व्यवस्थापन गर्ने कुरा, सिँचाइको कार्यक्रम गर्ने कुरा असाध्यै लोकप्रिय भएर मैले दक्षिण भेडबु गाविसमा काम गरेँ। मलाई लाग्छ भेडबु गाविसमा बसेर मैले राम्रो काम गरेँ बापत त्यसैको रिफ्लेक्सन त्यसैको मैले गरेको राम्रो कामको स्वरूप मैले यो अहिले मेलुङ गाउँपालिका अध्यक्ष भएर काम गरिरहेको छु। यसै संसारमा मैले 58 सालमा मैले चाहिँ भेडबु गाविसको अध्यक्ष भइरहेको राम्रो काम गरिरहेको समयमा तत्कालीन माओवादीहरूले मलाई अपहरण गरे। म एउटा चाहिँ विदेशी पिटर ग्रेथ कार्पेन्टरसँग बसेर काम गरिरहेको थिएँ। त्यो चाहिँ जिरीमा थियो। त्यो चिज भिएसओ नेपाल भन्ने एउटा प्रोजेक्ट थियो। त्यसले चाहिँ दोलखामा काम गर्छ भनिसकेपछि तत्कालीन जिरी गाविसको अध्यक्ष नोर्बु शेर्पासँग मिलेर मैले त्यो भिएसओ प्रोग्रामको सन्दर्भमा जिरीमा हामी म र बुद्धिमान पाख्रे ठुलो पालनको अध्यक्षज्यू, त्यसपछि मैले नोर्बु शेर्पासँग बसेर उहाँहरूको काउन्टर पार्टसँग बसेर भिएसओ नेपालसँग सहमति गरेपछि पिटर ग्रेथ कार्पेन्टर भन्नेलाई भेडबु गाविसमा ल्याएको र त्यसपछि रिता मोरिसन भन्ने ठुलो पात्रमा काम गर्थिन्। त्यही सन्दर्भमा चाहिँ 58 सालमा चाहिँ 57 सालबाट मलाई राम्रो काम गर्न दिएको थिएन। माओवादीले धम्की दिने, थ्रेट दिने, यो माओवादी जनयुद्धको चाहिँ विरुद्धमा तैँले काम गरिरहेको छस्, यो सामाजिक रूपान्तरण भन्ने नाममा तैँले चाहिँ भेडबुमा बसेर जे काम गरिरहेको छस् गाउँपालिकाको अध्यक्ष गाविसको अध्यक्ष भएर भनेर मलाई थ्रेट थियो। त्यसपछि मैले तत्कालीन अवस्थामा चाहिँ त्यो पिटर ग्रेथ कार्पेन्टर भनेको चाहिँ सबै विद्यालयको हेडमास्टर सहितको मिटिङ थियो र म बुद्ध चोकमा कार्यक्रमको जसरी पनि जानुपर्ने स्थिति थियो। म त्यसपछि शनिबारको दिन मिटिङ पाएर चरिकोटबाट म गएँ, तर मलाई चरिकोटबाट जाँदाखेरि 7 डबटेबाट नि पछ्याइएको रहेछ। जब सोमीको रुख भन्ने ठाउँमा म पुगेँ बसेर एक रात,
अनि भोलिपल्ट हिँड्दै हिँड्दै म जब बुद्ध चोकमा पुगेँ, बुद्ध चोकमा मैले मिटिङ सुरु गरेको म 10 मिनट पनि नभइकन नरबहादुर श्रेष्ठ भने को भनेर मेरो कन्सर्टमा पिस्तुल देखाउने कामहरू गरेँ। अनि त्यसपछि नरबहादुर श्रेष्ठ भनेको मै हो र यो गाविसको अध्यक्ष मै हो भने मैले तपाईँलाई हाम्रो हेडक्वार्टरले चाहिँ तपाईँलाई लिएर आउनु भनेको छ, तपाईँसँग केही कुरा बुझ्नुपर्ने छ भनेपछि मलाई अपहरण गर्यो। त्यसपछि 58 सालमा मलाई अपहरण गरेर लिएर जाने काम भयो र धेरै बन्डहरू गरेँ। त्यतिखेर मलाई धेरै बन्ड भन्दाखेरि तपाईँको त्यतिखेर मानसिक यातना दिने काम गर्यो, अरू शारीरिक कुटपिट त कुराहरू त केही पनि गरेनन्। तर त्यसै गरी तपाईँको अनि त्यसपछि मलाई अपहरण गरियो। यो भदौको 8 गते थियो, 58 साल भदौको 8 गते थियो। त्यसपछि म अपहरण भइसकेपछि मलाई अपहरण गर्दै भन्ज्याङमा लगियो, त्यहाँ चिया बिस्कुट खाइयो। त्यसपछि अहिले घ्याङ सुका ठोकर भन्छौँ त्यो मेलुङ गाउँपालिका अहिले वडा नम्बर 3 पर्छ, त्यसको कुनै भन्ने ठाउँमा मलाई दिनभरि राखियो। र त्यसपछि तपाईँको राति चाहिँ तपाईँको त्यहाँबाट मलाई मुभ गरेर लिएर जाएको। तर तपाईँको 3-4 घन्टा चाहिँ तपाईँको मेरो शरीरमा भएका कपडाहरू सबै निथुक्क भिजेको थियो र मलाई चिन्ता पनि थियो। अब अपहरण गरे माओवादीले, म बाँच्छु कि मर्छु भन्ने किसिमको थ्रेट थियो। त्यसपछि लगेर मलाई अहिले लाग्छ तपाईँ सैलुङसुरको झोरमना गाउँको आसपासको कुनै पनि ठाउँमा लगेर राख्यो। त्यो बस्तीको मलाई नाम आउँदैन, मना गाउँ आसपासको क्षेत्रमा राख्यो र भोलिपल्ट पनि मलाई त्यहीँ राख्यो। अनि त्यो सैलुङको आसपासको विभिन्न क्षेत्रमा राखिसकेपछि पछाडि दुध पोखरी पुर्याइने काम गर्यो। अहिले दुध पोखरी जस्तो लाग्छ। दुध पोखरीको कल्लाबारीमा राखिसकेपछि चौथो दिनसम्म मलाई त्यहाँ भइसकेपछि कसैसँग सम्पर्क भएन। त्यो बेलाको कमान्ड गर्ने तपाईँको माओवादीको चाहिँ लिडरसिप गर्ने मान्छेमा शङ्कर लामा लगायतको टिमहरू हुनुहुन्थ्यो। र त्यसपछि तपाईँको मलाई त्यतिखेर देशबन्धु भन्ने मान्छे चाहिँ कमान्डर थिए माओवादीको। त्यो अनि कलाबारी भन्ने ठाउँमा मिटिङ बस्यो, छलफल गरे, धेरै कुराकानीहरू गरे। त्यहाँ लोकल कम्युनिटीका मान्छेहरूले पनि नेकपा एमालेका मान्छेहरूले मलाई धेरै प्रेसराइज गरे। त्यहाँ उनीहरूलाई प्रेसराइज गरेपछि उनीहरूको 5-7 घन्टासम्म बैठक बस्यो। बैठक बसिसकेपछि अनि त्यसपछि 21औं शताब्दीको जनवाद भनेर पढाउने काम घन्टौँ घन्टा गऱ्यो। अलिकति मैले केही क्रस क्वेसन मात्रै गरेको थिएँ। क्रस क्वेसन गर्दा त युद्ध अपराधी होस्, तँलाई हामीले अपहरण गरेर लिएर आएका छौँ, तँसँग राजनीतिक वार्ता भइरहेको छैन, धेर कुरा नगर भनेर मलाई थ्रेट गरिसकेपछि त्यही माओवादी भित्रकै मलाई अपहरण गरेर लिएर जाने कोही मान्छेले चाहिँ मसँगै बसेकोले खुसुक चिमट्ने काम गर्यो। चिमट्ने काम गरेपछि मैले प्रतिवादलाई ब्याक गरेँ। मैले क्रस क्वेसन पनि गरिनँ। उहाँहरूको कुरा चाहिँ तपाईँको एकदम कुखुराले पानी थापे जस्तो तपाईँको मैले सुन्ने मात्रै काम गरेँ। अनि सुन्ने काम गरिसकेपछि तँ युद्ध अपराधी होस्, तँलाई हामी जे पनि गर्न सक्छौँ, तैँले त्यो गाउँपालिकाभित्र गरेका व्यथिति, अराजकता, उद्दण्डता, तैँले चाहिँ जुन सामाजिक रूपान्तरणको काम गरिस् भन्ने नाम के गरेछ हामीलाई थाहा छ भनेर धम्कीपूर्ण दिने कुरा, चेतावनीपूर्ण कुराकानीहरू गर्ने वातावरण बन्यो र म चुपो लागेर बस्ने कामहरू गरेँ। र उहाँहरूको मिटिङ बस्नुभयो। त्यसपछि धेरै लामो भइसकेपछि राति साँझ पर्ने बेलामा त्यसपछि निर्णय सुनाए, ल तँलाई हामीले रिहा गर्ने काम गरेका छौँ, तर 3वटा कुरा यो अहिलेको सन्दर्भमा तैँले त्यो सङ्केतको रूपमा जानकारी गराउनुपर्छ तेरो पार्टीलाई भन्ने कुराकानी गर्यो। ल भन्नुहोस्, मैले भने सुन्ने मात्रै काम गरेँ, काहीँ प्रश्न पनि गरिनँ। त्यसो गरेपछि 3वटा कारण, शिक्षक काट्छौँ, कर्मचारी सिक उक, अनि त्यसपछि उम्मेदवार काट्छौँ, शिक्षक काट्छौँ भन्ने जस्तो, अनि कर्मचारी काट्छौँ, शिक्षक काट्छौँ, कर्मचारी काट्छौँ र उम्मेदवार काट्छौँ। यो 3टा कुरा भनिसकेपछि मलाई त्यहाँबाट रिहा गर्यो। रिहा गरिसकेपछि अहिलेको सैलुङ गाउँपालिकाको त्यो झोरमना गाउँको आसपासको क्षेत्रमा माथिलाई राति ल्याएर राख्ने कामहरू गर्यो सौहार्दपूर्ण रूपमा। त्यतिखेर मैले कुराकानी गर्नुपर्छ। उहाँहरूले भएसम्म मिठो खाना खुवाउनु कोसिस गर्नुभयो। मलाई भएसम्मको तपाईँ तत्कालीन अवस्थाको रिहाई गर्नु, तपाईँको माओवादीले अपहरण गरेर लिएर जाँदाखेरि ओढ्ने ओछ्याउने पनि सकेसम्म राम्रो दिन कोसिस गर्नुभयो। तर ढाडिएका गुन्द्री अनि तपाईँ जुम्रा त्यो परिस्थितिको वातावरण भन्दै मैले तपाईँको कष्टपूर्ण रूपमा 5औं दिन पछाडि मलाई अहिलेको मेलुङ गाउँपालिका अथवा तत्कालीन पोर्टी गाविसका अध्यक्ष तपाईँको दिनेश उप्रेतीजीलाई जिम्मा लगाएर अनि त्यस पछाडि म रिहा भएँ। रिहा भएपछि म चरीकोट आएँ। चरीकोट आइसकेपछि उसले मलाई के भनेको थियो तपाईँको भने गाउँपालिकामा गाविसमा गएर बस्न नपाउने र तेरो पछाडि त हाम्रा मान्छेहरू सुरागी छोडेका हुन्छौँ, तैँले एउटा मात्रै गलत र यदि तत्कालीन चाहिँ तपाईँको सिडिओ डिएसपी कार्यालय जानकारी गरिस् भने तँलाई मारिदिन्छु भन्ने धम्की दिएको थियो। त्यसमा त 58, 59, 60, 61 सालसम्म मैले तपाईँको चरीकोटबाट म काठमाडौँ जाने बेलामा पनि म काँप्दै जान्थेँ र गाविस त म फर्किनँ। मैले 3 वर्ष पछाडि मेरो घरमा तालाबन्दी गरेका थिएँ। अनि पछाडि गएर हेर्दा सिरोक डस्नाहरू सबै लथालिङ्ग अवस्थामा थियो, अन्नपातहरू बेहाल अवस्थामा थियो र मैले त्यसपछि त्यहाँबाट केही पनि ल्याउन सक्ने स्थिति थिएन। मुसाले खाएर चाहिँ अन्नहरू, कोदो, धान, कोदोहरू सबै बेहाल अवस्था थियो। जब म चरीकोट आइसकेपछि मैले भैँसी अरूलाई नै पाल्न दिएको थिएँ, बाख्रा अरूलाई नै पाल्न दिएको थिएँ, मसँग भएको कुखुरा लगायतको सबै चिज मैले अरूलाई दिएर आफू त्यहाँबाट तपाईँको निकालिएको अवस्था
र त्यो बेलाको कतिपय मानवाधिकार वर्ष पुस्तकहरू पनि छँदैछ। त्यतिखेरको बेलामा पनि हामी अन्यायमा थियौँ। त्यतिखेर असाध्य क्रूरतापूर्वक दमनको बिचमा हामीले केही पनि गर्ने स्थिति थियो। त्यो बेलामा पनि मैले आफ्नो विचारलाई, आफ्नो तपाईँ मार्क्सवाद लेनिनवाद, जनताको बहुदलीय जनवादलाई कहिल्यै पनि मैले तिरस्कार गरिनँ। जहिले पनि पार्टीको हितमा बसेर काम गरेँ। अपहरणको बेलामा मलाई हाम्रो पार्टीको लिडरसिप गर्नुपर्छ र तैँले चाहिँ तपाईँको यो सशस्त्र युद्धलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा थियो। त्यतिखेर मैले तपाईँको मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले जबसम्म तपाईँको यो हतियार उठाउँदैन, उठा भन्ने निर्णय गर्दैन, तबसम्म म मरे पनि मैले तपाईँको हतियार उठाउँदिनँ र म एमाले प्रति प्रतिबद्ध नेता हुँ। मैले मार्क्सवाद बुझेको छु, लेनिनवाद बुझेको छु, जनताको बहुदलीय जनवाद बुझेको छु र अहिले तपाईँले गरिरहेको क्रियाकलाप तपाईहरु एकचोटि शान्तिपूर्ण वातावरण नआइकन सुखै छैन, यो गर्ने परिस्थिति हुँदैन र म बोक्दिनँ र म नेकपा एमालेको नेता हुँ। मार काट, तर तपाईँले मार्नु मन लागेको छ भने मैले त्यतिखेर प्रतिवाद पनि गरेको थिएँ। मैले दुध पोखरीको खोलामा मैले प्रतिबद्ध जाहेर गरेको थिएँ। म तिमीहरूको गाई होइन, पशु होइन, छिटो कि रिहाई गर, मलाई रिहाई गर्दैनौ भनेदेखि पनि तिमीले के निर्णय पर्छ टाइममा गर, यो गाई बाख्रा जस्तो डोरिएर हिँड्ने पश्चिममा म छैन भनेपछि मलाई रिहाई गरेको थियो। मैले त्यो दिन बिहान झगडा पनि गरेको थिएँ र मलाई बेलुका रिहाई गर्ने कामहरू गर्यो। त्यतिखेर तत्कालीन अवस्थामा शङ्कर लामाजी, जसको कुशलतापूर्वक उहाँको नेतृत्वको कारणले गर्दै म रिहा भएको पनि मेरो बुझाइ छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यदि उहाँले मलाई पोजिटिभ सपोर्ट नगरेको भए म मारिन्थेँ पनि होला र म अहिले उहाँप्रति कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। र अहिले राजनीति गर्ने वातावरण बन्यो मेरो। त्यसपछि तपाईँको रिहाई भयो। रिहाई भएपछि चैरकोट बसेँ। चैरकोट बस्दाखेरि तपाईँ गौरीशङ्कर नामको मेडिकल हल बस पार्कको थियो, त्यहाँ बसेर मैले तपाईँको धेरै मेहनत गरेँ, काम गरेँ। त्यसपछि गएर चरीघाङमा मेरो जग्गा मात्रै थियो। त्यसपछि त्यही बिचको अवधिमा यो श्रीमतीहरू, छोराहरू, बालबच्चाले दुःख पाउँछ। मेरो 3वटा छोरा पाइसकेको थियो। तपाईँ 47, 48, 49मा झन् 50मा मेरो 3टा बच्चाहरू भइसकेको थियो। त्यो सबै कुरालाई व्यवस्थापन गर्दा बच्चालाई पनि पढाउने, म्याडमलाई पनि लिएर आएँ। हामी कष्टपूर्ण रूपमा व्यतीत गरेर एकदमै कसरी जिउने, कसरी बाँच्ने, बच्चा बच्चीको जीवन कसरी उकास्ने, परिवारलाई, मैले त इन्टरकास्ट म्यारिज पनि हो, सम्पन्न परिवारको छोरी बिहा गरेको थिएँ मैले। अब उनलाई दुःख नपाउनु भन्ने पनि मेरो भावना थियो। तर लकिली मैले यसलाई विश्वास गर्दैन, तर भाग्यवश मेरो तपाईँको श्रीमतीहरूलाई पनि चरीकोटमा सस्टेन गर्ने परिस्थिति गरेपछि मैले त्यो दोलखा मल्टी सेक्टर ट्रेनिङ इन्स्टिट्युटमा लामो समय, कहिले त 7 घण्टा 8 घण्टा भए पनि मैले सिएमएको विद्यार्थीहरूलाई पढाएँ, एनाटोमी पढाएँ, फिजियोलोजी पढाएँ, फार्मेसी पढाएँ। त्यसपछि तपाईँको विभिन्न किसिमको मेडिकल साइन्सका किताबहरू पढाएर दिनभरि बस्थेँ। तर मानसिक रूपबाट म तपाईँको 60 डोबरबाट काठमाडौँ जानु, मुडे जानु पर्दाखेरि पनि थरथर कामेर हिँड्थेँ। म गाउँपालिका गाविस मैले साथीहरूलाई मलाई पनि नभेट, म पनि भेट्न चाहन्न भन्थे, डराइ बस्नुपर्ने स्थिति थियो। त्यो मुलुकभरिको मान्छेको जे स्थिति त्यही स्थिति थियो। त्यही बेला मैले अरू कुरा भन्नुपर्छ, यहाँ मार्फत सम्पूर्ण श्रोतागणलाई आग्रह गर्न चाहन्छु। मैले मेरो बस पार्कको मेडिकल थियो, मेडिकल भइरहेको सन्दर्भमा यो चैतको कुरा, यो 58 चैतको कुरा हो। मैले देखिनँ, तर म प्रति पनि केही शत्रुहरू लागेछन्। उनीहरूले के गरे तपाईँको भने तैँले चाहिँ माओवादी युद्धका मान्छेलाई ट्रिटमेन्ट गरिरहेका छस्, माओवादीलाई उपचार गरिरहेछ भन्ने नाममा सेनाले राति तपाईँको 7 बजेको बेलामा मेरो ससुरा पनि 2 वर्ष मैले पालेको थिएँ र ससुरालाई पनि एक किसिमको नजरबन्द जस्तै थियो। उहाँलाई लगेको त्यतिखेर तत्कालीन अवस्थामा दीर्घलाललाई काट्ने काम भएको थियो। त्यही बेला मेरो ससुर डम्बरबहादुर गोलेलाई पनि मार्ने स्थिति हुन्थ्यो र मैले गोप्य रूपले उहाँलाई चाहिँ कुनै उपायबाट भागेर आउनुहोस् भनेर राति तपाईँको पवर्टी हुँदै, ग्याङसुटर हुँदै, चरनावतीबाट हिँडेर उहाँ चाहिँ तपाईँ चरीकोट आइपुग्नु भयो। त्यसपछि मैले 2 वर्ष उहाँसँगै बस्ने कामहरू गरेँ। मेरो ससुरालाई थ्रेट थियो, मलाई थ्रेट थियो। त्यसो हुँदाहुँदै पनि तपाईँ बस्यो र मलाई तपाईँको सेनाले पनि तपाईँको राति माओवादीलाई उपचार गर्ने भन्ने नाममा त्यसपछि तपाईँ 58 सालको बेलामा मलाई झन्डै मारिएको थियो र करिब झन्डै 70-75 जना सेना र पुलिसका मान्छेले मलाई लिएर गयो र तत्कालीन अहिलेको आर्मी ब्यारेक भएकै ठाउँ अहिले तल्लो चाहिँ तपाईँको चौर छ, त्यो चौरमा चाहिँ पुरै गुन्द्री तपाईँको चित्रले बारिएको रहेछ। मलाई अपहरणले समातेर सेना लिएर जाने बित्तिकै त्यसपछि तपाईँको माओवादीलाई कोकोलाई उपचार गरिस्, के गरिस् भनेर चाहिँ मलाई चाहिँ तपाईँको बेसरी कुट्ने कामहरू गर्यो। धेरै कुट्ने कामहरू गर्यो। कुट्ने गरी काम गरिसकेपछि मैले त्यसपछि अब त्यहाँ पनि मैले प्रतिवाद गरिनँ, किनभने माओवादीबाट पनि मैले सिकिसकेको थिएँ। कुनै पनि ठाउँमा प्रश्न गर्नु हुँदैन भनिसकेपछि म बसेँ। बेसरी लात्ताले भगुर्ने काम गरेँ। त्यति कुटाइ अहिलेसम्म मैले खाएको छैन। त्यसपछि तपाईँ 24 घण्टा पछाडि मलाई त्यसपछि तपाईँको मेरो पार्टीका तत्कालीन नेताहरू, मेरो म्याडमले श्रीमतीले चाहिँ तपाईँको शिव भण्डारी पश्चात आनन्द प्रसाद पोखरेल मार्फत, अनि त्यसपछि तपाईँ माधव नेपाल मार्फत प्रधान सेनापति मार्फत जिरीगोमा हुनुहुन्थ्यो कर्णेल। त्यसपछि गएर यहाँनिर चाहिँ सेनाको चाहिँ तपाईँको जुन ब्यारेक चाहिँ जिरी भयो
उहाँहरूको चाहिँ एउटा गुल्म जस्तो थियो, त्यो गुल्मको प्रमुखलाई फोन आइसकेपछि अनि मलाई 24 घण्टापछि रिहाई गर्ने काम गरेर अहिले पनि डकुमेन्ट नै छ र मेरो जेठानले गरेर मलाई बुझेर छोड्ने कामहरू गर्यो। त्यसैले तपाईँ मार्फत श्रोता गर्नलाई म के आग्रह गर्न चाहन्छु भने मेरो जिन्दगी सङ्घर्ष एउटा गरिबी, अभाव, कहिलेकाहीँ भोकै पनि कलेज गएको छु। म सलाई किन्ने पैसा काठमाडौँमा बस्दा सलाई किन्ने पैसा नहुँदा म 48 घण्टासम्म भोकै बसेको छु। र त्यतिखेर मेरो आर्मीको दाइ हुनुहुन्थ्यो र उहाँको दाइले तपाईँ इन्डियामा जुन जागिर खाने दाइले सहयोग गरेर मैले पढेँ। यसको अर्थ मैले तपाईँलाई यो किन जानकारी गराएँ भन्दा एउटा किताब नै हुन्छ र कुनै बेला मसँग मेरो यो जिन्दगी मेरो जीवनको विषयमा मैले भोगेका भोगाइहरू र कसरी म दोलखामा राजनीतिक रूपमा स्थापित भएको छु भने मैले किताब लेख्ने नै छु। त्यो किताबहरूलाई पब्लिस पनि गर्ने मेरो सोच छ, तर अहिले मसँग टाइम छैन। त्यसैले तपाईँको त्यतिखेर गर्ने कामहरू भयो र त्यो द्वन्द्वमा पनि पर्ने काम मैले बात बनेको छ। र यसरी गर्दै आइसकेपछि अनि दोलखामा जब म तपाईँको सेनाबाट पनि टर्चर, पुलिस प्रशासनको पनि निगरानी र त्यतिखेर तपाईँलाई भन्नुपर्छ राज्यले गरेको निर्णय चाहिँ के रहेछ तपाईँको भने माओवादीलाई उपचार गर्ने जुनसुकै स्वास्थ्य कर्मी किन्नुहोस् त्यसलाई पनि सुट गर्नु भन्ने निर्देशन रहेछ। त्यो बेलामा पनि खतरनाक अवस्थाबाट पलपलबाट बाँचेको छु, माओवादीको अपहरणबाट बचेको छु। मैले धेरै दुःख गरेको छु। यसरी दोलखाको लिडरहरूमा दुःख पाउने सरकार पक्षबाट पनि अनि यता तपाईँको सशस्त्र द्वन्द्वरत पक्षबाट विपक्षबाट प्रताडित मान्छे म हो। यो मेरो पार्टीको सबै नेताहरूलाई थाहा छ। र त्यसैले म त्यसपछि तपाईँको नेकपा एमाले दोलखासँग तपाईँ सगर्तापूर्वक रहेँ। मैले तपाईँको आफ्नो पार्टीको विचार, आफ्नो सिद्धान्त कहिल्यै पनि प्रशासनसँग गुलामी गरिनँ, माओवादीसँग कहिल्यै पनि तपाईँको सहकार्य गरिनँ, सहमति गरिनँ। र माओवादीले लिएको जुन तपाईँको उहाँहरूको जुन तपाईँको रणनीतिक योजना थियो, कार्यनीतिक कुराहरूसँग मैले मन परेन र फरक विचार राखेरै बसेँ। र त्यसपछि तपाईँको दोलखामा आइसकेपछि मैले राजनीति गर्दा गर्दै गाविसको अध्यक्ष हुँदाहुँदै मलाई जिल्ला कमिटीमा सिधै ल्याएको होइन। त्यसपछि मलाई चाहिँ सल्लाहकारको रूपमा तपाईँको नेकपा जिल्ला कमिटी दोलखाको सल्लाहकारको रूपमा मेरो संयोजक चाहिँ तपाईँ इन्द्रबहादुर खड्का, त्यही सल्लाहकार समितिमा बसेर मैले काम गरेँ। अनि त्यसपछि बल्ल जिल्ला कमिटी सदस्य भएँ। त्यसपछि सचिवालयमा बसेर काम गरेँ। सचिवालयमा बसेर काम गर्दै गर्दै गइसकेपछि अनि म दोलखाको पार्टीको आर्थिक विभाग प्रमुख थिएँ। 58मै म दोलखाको पार्टीको आर्थिक विभाग प्रमुख थिएँ। मैले घमण्ड गरेको होइन। जब म जतिखेर म आर्थिक विभाग प्रमुख थिएँ, दोलखाको पार्टीलाई एउटा सिस्टम र विधिमा म चलाउने काममा मैले सहयोग गरेको थिएँ। शिक्षक साथीहरू, म सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 0.5% को वातावरण शिव भण्डारीजी र मैले पार्टीको अध्यक्ष हुन्थ्यो आनन्दजीकै पालादेखि हाम्रो पार्टी सचिव आनन्दजीसँग पनि बसेर काम गरेँ। पार्टी त बचाउनु पर्यो भन्दा के उपाय निकाल्ने भन्दाखेरि हामीले 0.5% लेभी लगायौँ तत्कालीन उसको सुरु तलब स्केलको। त्यसैले तपाईँको त्यो चाहिँ निजामती कर्मचारीबाट, उद्योगी व्यापारीहरूबाट चाहिँ तपाईँको हाम्रो पार्टीको सङ्गठित सदस्य जो हुनुहुन्थ्यो उहाँहरूबाट चाहिँ हामीले 0.5% पैसा लिएर दोलखाको पार्टीलाई तडपाई विचार गऱ्यो। त्यो बेलामा चाहिँ मेरो आदरणीय नेता अहिले तपाईँ पोलिट ब्युरोको सदस्य हुनुहुन्छ आनन्द प्रसाद पोखरेल, अहिले नेपाल कम्युनिस्ट पार्टी यसमा जानुभएको छ। मलाई असाध्यै दुःख लागेको छ। आदरणीय शिवप्रसाद भण्डारी, उहाँको कार्यकाललाई सफलीभूत बनाउनको लागि मैले आर्थिक विभाग प्रमुख भएर काम गरेँ। त्यसपछि तपाईँको 8औँमा मैले तपाईँको आर्थिक विभाग प्रमुख थिएँ। पछि जिल्ला अधिवेशन भयो। जिल्ला अधिवेशनको बेला मैले सचिवमा दाबी गरेँ, तर साथीहरू त्यतिखेर मलाई दण्डित गरे। किनभने यो आर्थिक अनुशासन मेन्टेन गर्ने मान्छे हो भन्ने नाममा त्यतिखेर शिक्षक साथीहरूले मलाई मतदान गरेनन्। र त्यतिखेर भरत दुलाल र मेरो बिचमा कम्पिटिसन भयो। दुलालजीलाई उहाँले सचिव बनाउने काम गर्यो। म पार्टीको पार्वत गुरुङ अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि मैले तपाईँको पार्टीको सचिवालय सदस्य बसेर मैले काम गरेँ। र पछि फेरि तपाईँ आजभन्दा 9 वर्ष अगाडि तपाईँको दोलखामा फेरि अधिवेशन सुरु भयो। अधिवेशन हुँदाखेरि सबै साथी सर्वसम्मतिको अध्ययन, त्यतिखेर म ईश्वरचन्द्र पोखरेलजी र मेरो बिचमा प्रतिस्पर्धाको वातावरण थियो। त्यो बेलामा मैले चाहिँ दाबी गरेँ म दोलखाको पार्टीको अध्यक्ष हुनुपर्छ। मैले धेरै दुःख पाएको छु, सङ्घर्ष गरेको छु। एउटा तल्लो वर्गबाट आएको र वर्गीय आन्दोलनबाट आएको मान्छे हो। सामन्तवादको अन्त्यको लागि मैले लडाइँ लडेको छु, साम्राज्यवादको अन्त्यको लागि लडाइँ लडेको छु। र मैले जोखिम च्यालेन्ज गरेको कारणले मैले तपाईँको पाउनुपर्छ भने मैले दाबी गरेँ। तर आदरणीय पार्वत गुरुङजी त्यतिखेर चाहिँ उहाँले चाहिँ राम्रो कुरा के ल्याउनु भयो तपाईँको भने अहिले हाम्रो पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, सङ्घीय मान्य पनि हुन्छ। उहाँले चाहिँ नरवारी यसरी हामी चाहिँ एउटा दोलखाको पार्टीलाई सशक्त पार्टी, शक्तिशाली पार्टीको रूपमा स्थापित गर्नुपर्छ। तपाईँ अहिले उपाध्यक्ष बस्नुहोस्, भरत दुलालजी सचिवै दोहोऱ्याउने, डबल पाण्डेजीलाई उपसचिव बनाएर जानुपर्छ। त्यतिखेर धर्मेन्द्र मोक्तानजीले उपसचिव दाबी गर्नुभएको थियो। अनि त्यसपछि ठिकै छ त किन बाधक बन्ने भनेर पार्टीका शीर्षस्थ नेताहरू तत्कालीन अवस्थामा चाहिँ तपाईँको अहिलेको पोलिट ब्युरो सदस्य आनन्द प्रसाद पोखरेल, पोलिट ब्युरो सदस्य पार्वत गुरुङ, लालकुमार केसी, शिवप्रसाद भण्डारी लगायत सबै साथीहरू सहमति गरेर मैले आजभन्दा यो 22 गते आउँदो 22 गते चाहिँ तपाईँको 9 वर्ष पुगेर तपाईँको
10 वर्ष लाग्नेछ र यो वातावरण बनेर गएको छ र तपाईँ मार्फत सम्पूर्ण श्रोतागणलाई आग्रह गर्न चाहन्छु नेकपा एमाले दोलखाको चाहिँ 10औं जिल्ला अधिवेशन 23 गते हामीले घोषणा गरेका छौँ। यो भव्य रूपमा र सभ्य रूपमा हामी सम्पन्न गर्छौँ। यो विषयमा हाम्रो स्पष्ट दृष्टिकोण छ। अहिले दोलखाको पार्टीको उपाध्यक्ष भएर तपाईँको विगत लामो समयदेखि मैले उपाध्यक्ष बसेर काम गरेँ र यहाँले अरू हाम्रो पार्टीका आदरणीय अध्यक्षज्यूलाई इन्चार्ज पार्वत गुरुङ हुन्थ्यो केही समय अगाडि, अहिले सरस्वती बस्नेत हुनुहुन्छ, सबै नेतालाई सोचे हुन्छ दोलखाको पार्टीलाई सशक्त पार्टी, जुझारु पार्टी र तपाईँको एउटा गतिमा ल्याउने कुरामा मेरो पनि भूमिका छ। सबै साथीहरू मिलेर दोलखाको पार्टीलाई ल्याएको छौँ, एउटा शक्तिशाली पार्टीको रूपमा देखेका छौँ। सबै राजनीतिक दललाई सोध्नु भने नेकपा एमालेसँग सबै राजनीतिक दल हल्लिने परिस्थिति पनि छ। त्यसमा मेरो महत्त्वपूर्ण भूमिका छ। अब अलिकति स्टेट स्वभाव छ मेरो, देखेको कुरा भन्नुपर्छ, त्यो बनावटी र नक्कली कुरा गर्न मलाई आउँदैन र जनतालाई ढाँट्नु हुँदैन भन्ने मेरो विश्वास छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने मैले मेलुङ गाउँपालिकाको अध्यक्ष पनि छु। अहिले मेलुङ गाउँपालिका अध्यक्ष हुँदा पनि मेरो सोच के छ भने जनतालाई धोका दिनु हुँदैन भनेर सुखी नेपाली समृद्ध नेपाल अन्तर्गत मेलुङ गाउँपालिकालाई समृद्ध मेलुङ बनाउनु पर्छ भनेर मैले अहोरात्र खटेँ, बेसरी खटेको छु। मैले रात भनेको छैन, दिन भनेको छैन, बिहान भनेको छैन। अहिले पनि तपाईँले देख्नुहुन्छ भने गाउँपालिकाको चाहिँ दूरगामी सडकहरू तपाईँ 14वटा चाहिँ गाउँपालिका गौरवका आयोजनाहरू भन्न हामीले सुरुवात गरेका छौँ। नयाँ पुल पोटी डाँडाखरको 12.1 किलोमिटर सडक पिच भएको छ भने अरू 13वटा सडकहरूको वाइडनिङ गर्ने कामहरू पनि हामीले गरेका छौँ। र म यति भन्न चाहन्छु, म दोलखा नेकपा एमालेको नेता छु, तर स्थानीय सरकार प्रमुख मेलुङको छु। यो बेलामा नयाँ पुल पोटी डाँडाखर्क, त्यो सित्तली मेलुङ भैँसे लगायतका जुन सडकहरू छन् र थुप्रै सडक छन्, 14-15वटा हाम्रो चाहिँ गौरवका आयोजनाका सडकहरू छन्। यो सडकहरूलाई व्यवस्थित गर्ने काम गाउँपालिका अध्यक्ष हुँदा पनि गर्छु र तपाईँ सडक सञ्जालमा 14वटा सडकलाई व्यवस्थापन गरेर जानुपर्छ भन्ने पक्षमा छु। मैले राजनीतिक प्रश्न भइरहेको जिल्ला अधिवेशन आइरहेकोले चाहे तपाईँ सडक सञ्जालको सन्दर्भमा होस्, चाहे शैक्षिक क्षेत्रको कुराहरू, चाहे स्वास्थ्य क्षेत्रको कुराकानी भन्नुहोस्, त्यति मात्र होइन तपाईँको विधिको शासन स्थापित गर्ने र प्रचलित ऐन कानुन अनुसार राम्रो गर्ने कुरामा मैले अहोरात्र खटेर मेलुङको आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीले मलाई माया गर्नुभयो, मलाई गाउँपालिकाको अध्यक्ष बनाउनु भयो। मैले त्यहाँको जनताको मन मस्तिष्कमा उहाँहरूले चाहिँ भोलि पर म त्यो गाउँपालिका अध्यक्षबाट हटे पनि सधैँ स्मरण हुने योग्य कामहरू मैले गरेको हुनेको छु र त्यहाँको आर्थिक अनुशासन मेन्टेन गरेको छु। र म यति भन्न चाहन्छु कि भोलि गाउँपालिकाको अध्यक्षबाट म हट्दाखेरि पनि कसैले प्रश्न गर्ने बात मैले बनाएको छैन। त्यो मेरो घरको सम्पत्ति हो जतिकै गरेर गाउँपालिकाको जुन तपाईँको राज्यबाट प्राप्त भएको, चाहे सङ्घीय सरकारबाट प्राप्त भएको चाहिँ सशस्त्र अनुदानको बजेट किन्नुहोस्, अनि त्यसपछि तपाईँ भौतिक निर्माण अन्तर्गतका आएका बजेट किन्नुहोस्, सबै बजेटलाई सन्तुलित गर्ने कामहरू गरेर मेलुङलाई एउटा तपाईँ समृद्ध मेलुङ नेपाल बनाउने अभियानमा म छु। त्यहाँ मठ मन्दिर बनाएको छु, गुम्बा बनाएको छु, चैत्यहरू बनाएको छु। अनि त्यति मात्र होइन, तपाईँको सुत्केरी पोषण गरेर भन्ने कार्यक्रम, कोही मान्छे सुत्केरी हुँदाखेरि 5000 रुपियाँ पर मन्थ पाउने बात बनाइदिएको छु। त्यति मात्र होइन, तपाईँ क्रिया खर्च, कोही मान्छे मऱ्यो भने क्रिया खर्च बाबत 5000 दिने पनि गरेको छु। अनि चरीकोटमा ल्याउनु पर्यो या मन्थली लानु पर्यो, पोस्टमार्टमको सम्पूर्ण पैसाहरू कुनै व्यक्तिले दिनु नपर्ने बाटो पनि बनाएको छु। पपुलर कार्यक्रमको बाटो बनाएको छु। किसानलाई तपाईँ देखिहाल्नुभयो, बोयर जातको बोकादेखि लिएर जमुनापारी जातको बोकादेखि लिएर राँगा वितरण गर्नेदेखि लिएर एआई सेवा चाहिँ तपाईँको गर्ने निःशुल्क गर्नेदेखि लिएर अनि त्यसपछि तपाईँको कृषकलाई अलिक बढी गर्नु झन् 3 करोड पैसा जस्तो विनियोजन गरेर गोठ सुधारदेखि लिएर अर्ग्यानिक मेलुङ गाउँपालिका बनाउनुपर्छ भनेर लागेँ। तर म मात्रै अथवा मेलुङ मात्रै लागेर हुँदो रहेछ। र यति भन्न चाहन्छु कि दोलखामा नेकपा एमाले होल्ड गर्ने, हामीले गाउँपालिकाहरूमा अब फेरि विजय प्राप्त गर्दा अनि तपाईँ प्रदेश सरकार, सङ्घीय सरकार र सङ्घीय सरकारसँग दोलखालाई नै प्राङ्गारिक जिल्ला बनाउने गरी, दोलखालाई आत्मनिर्भर जिल्ला बनाउने गरी हामी तयारी गरेर जानुपर्छ। म अहिले विकास निर्माणको कुरा गर्दिनँ। दोलखा साध्य राम्रो छ, सुन्दर छ। यो सुन्दर दोलखालाई तपाईँको मोडल नमुना जिल्ला बनाउने गरी हाम्रो अठोटका साथ अगाडि जानुपर्छ। र मैले अलिकति जोड्नु परेको कुरा चाहिँ के छ भने लामो समय दोलखा उपाध्यक्ष भएर मैले काम गरेँ। म अनुभव पनि छ, मैले धेरै दुःख पनि पाएको छु। र मलाई यति कुरा थाहा छ कि तपाईँको दोलखालाई जुरुको उठाउनको लागि दोलखा नेकपालेसम्म धेरै मान्छेले सोचिरहेको छ। र मैले देखेको कुराकानी अहिले तपाईँ म अध्यक्षको कन्टेस्टेन्ट हुँ र म सबै साथीहरूलाई, नेकपा एमालेका नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु, कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, समर्थक साथीहरूलाई आग्रह गर्न चाहन्छु, दोलखाको पार्टीलाई अझ सशक्त पार्टी, जुझारु पार्टी, शक्तिशाली पार्टीको निर्माण गर्नको लागि मैले अध्यक्षको दाबी गरेको छु। म पार्टी र जनतालाई धोका दिन्न र दोलखा नेकपा एमालेको जुन साग छ त्यसलाई जोगाउने गरी मैले काम गरेको छु। र अब मैले 3 वर्षको कार्यकालको लागि चाहिँ मैले आफू अध्यक्षको रूपमा प्रतिस्पर्धा गर्ने भनेको छु। र सर्व साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने स्थानीय तहको निर्वाचन हुँदैछ। हाम्रो अपोजिसन पार्टीमा रहेको चाहिँ नेकपा माओवादी, नेपाल कम्युनिस्ट पार्टी यस नेकपा एमालेलाई झन् तास्न चाहन्छ, सानो बनाउन चाहन्छ।
नेकपा एमालेलाई साँगुर्याउन चाहन्छ र तपाईँको आउँदो इलेक्सनहरूमा तपाईँ चाहे स्थानीय तहको सरकार चाहे प्रदेश सरकार र सङ्घीय सरकारलाई सरकारबाट चाहिँ तपाईँको सरकारविहीन अवस्थामा सत्ताबाट पावरबाट बाहिर लाने गरी उहाँहरूको अहोरात्र लागिराख्नु भएको छ। म विनम्रतापूर्वक नेकपा यसमा लागेका आदरणीय शिव भण्डारीज्यू, पूर्ण प्रताप केसी, भीम दाहालजीहरूलाई पनि मेरो आग्रह छ, यहीँ बस्नुहोस् न, यहीँ बस्नुहोस्। तपाईँहरू कुन पद चाहनुहुन्छ, स्थानीय तहको निर्वाचनमा केमा जान चाहनुहुन्छ, यहीँ भित्र बसौँ। नेकपा एमाले भित्र यदि व्यथिति छ भने, विकृति छ भने त्यसको अन्त्य गर्ने गरी पनि जाउँ। हामी यसलाई सशक्त र जुझारु पार्टीको रूपमा स्थापित गरौँ, शक्तिशाली पार्टीको रूपमा स्थापित गरौँ। अब आउने स्थानीय तहको निर्वाचनमा हामी 74वटा विजय प्राप्त गर्नुपर्छ, 7वटा तपाईँको गाउँपालिका विजय प्राप्त गर्नुपर्छ, नगरपालिका विजय प्राप्त गर्नुपर्छ। किनभने 1 नम्बरको पार्टी नेकपा एमाले बन्ने हो। मैले मुलुकको कुरा गर्दिनँ, दोलखाको कुराकानी हो। म यति भन्न चाहन्छु, यदि मलाई मेरो पार्टी नेताहरूले, हाम्रो पार्टी नेताले विश्वास गर्नुभयो, कार्यकर्ताले विश्वास गर्नुभयो, अनि त्यसो अरू साथीहरूले विश्वास गर्नुभयो भने मेरो अहोरात्र खटाई, जसरी मेलुङ निर्माणको लागि म अहोरात्र खटेँ, त्यसै गरी मेरो परिवार भन्दिनँ, मेरो व्यवसाय भन्दिनँ हो। र तपाईँको अलिकति मेरो स्वभाव नरम पनि छ, स्वाभाविक कुरा। धेरै साथीहरूले प्रश्न गर्दा नरबहादुर अलिकति रिजिड छैन भन्छ। म गाउँपालिकाको अध्यक्ष छु, तर मैले जनतालाई तपाईँको मैले दमन गरेँ भने दमनबाट नै म नेता भएर आएको छु त फेरि त्यो अरू मलाई त्यो गर्न र मेरो कारणले जनता रोएको म देख्न चाहन्न। मैले डोमिनेसन गर्नु हुँदैन, तर समाजमा भएको नेगेटिभ जुन कुरा छ, नकारात्मक कुराले घर गरिरहेको छ र तपाईँको केही तपाईँको दलाल मान्छेहरू जो दलाल अर्थतन्त्रको पक्षमा भइरहेकोले विकास निर्माणको कुरामा चाहिँ तपाईँको चाहिँ काम नगरिकन चाहिँ खान पाऊँ भन्ने जो मान्छेहरू छ त्यसलाई मैले स्ट्रिक्टली बन्द गरेको छु। र गाउँपालिकामा बुझिराख्नुहोस्, अरू गाउँपालिकाको कुरा गर्ने, मेलुङमा चाहे टेन्डर ठेक्का पट्टाबाट आएको चिजहरूमा गाउँपालिकाको प्रमुख प्रशासक अधिकृत कसैलाई पनि 1 रुपियाँ पनि तपाईँ कमिसन दिनु पर्दैन। नदिए भनेको छु मैले, दिएको पत्ता लगाउने बित्तिकै म कारबाही गर्छु। म अलि स्ट्रिक्ट खाले पनि छु। यति हो कि तर जे कमिटमेन्टका साथ जे इस्टिमेटमा जे छ इस्टिमेट अनुसार काम गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसैले म विनम्रतापूर्वक दोलखाको अहिले अध्यक्षको लागि मैले कुरा गर्छु। म विनम्रतापूर्वक सबै साथीहरूलाई के गर्दा मैले काम खोजेको हुँ। म अहिले प्रदेश मान्यमा जाने मेरो सोच छैन। म दोलखा जिल्ला समन्वय समितिको प्रमुख पनि मेरो हुने सोच छैन। म अहिले देखिरहेको ल्याकिङ नेकपा एमाले दोलखाभित्र ल्याकिङ र कमी कमजोरी त्यसलाई चाहिँ तपाईँको अझ परिष्कृत, अझ परिमार्जित, अहिलेको तपाईँको जुन प्रविधियुक्त तपाईँको अहिले स्मार्ट दोलखा बनाउने हाम्रो सपना पनि छ। र कतिपय कुरा हेरेको छु मैले, गाउँपालिका अध्यक्ष भएर पनि हेरेको छु, राज्यबाट दिएको 12 करोड पैसा दोलखा विकास सम्भवै छैन। थोरै त्यो सञ्चालन मात्रै हुने हो। 12 करोडमा पनि 6 करोड पैसा चाहिँ तपाईँको के हुन्छ भने तपाईँको प्रशासनिक खर्चमा मात्रै जान्छ। त्यसो गर्दा 6 करोडले के विकास हुन्छ? म त आग्रह गर्न चाहन्छु दोलखाले अब अहिले भनेको मैले भने 2टै नगरपालिका गाउँपालिका सबै विजय प्राप्त गर्नुपर्छ, प्रदेशका 2टै मान्य विजय प्राप्त गर्नुपर्छ र त्यसपछि प्रदेश सरकारमा तपाईँको पहुँच राख्नुपर्छ। सङ्घीय सरकारमा पनि हामीले विजय प्राप्त गरेका मान्छे सङ्घीय मन्त्री हुनुपर्छ। अनि त्यसपछि ठुला आयोजनाहरू दोलखालाई तपाईँको अघि मैले भने स्मार्ट दोलखा निर्माणको सन्दर्भमा, प्राङ्गारिक दोलखा निर्माणको सन्दर्भमा, आत्मनिर्भर दोलखा बनाउने सन्दर्भमा हामीले मुभमेन्ट छोडेर जानुपर्ने थिएछ। स्पष्ट दृष्टिकोणका साथ मैले अहिले विकास निर्माणको कुरा गरेर तपाईँको गर्न चाहन्न, तर म जब दोलखाको इन्स्टिट्युसन हेड बन्छु टाइममा तपाईँको जिल्ला कमिटीको बैठक बस्नेछ। अहिले जिल्ला कमिटीको बैठक 10 बजे राख्यौँ भने हाम्रो अतिथिगणहरू आउने बेला चाहिँ तपाईँको 2 बजे आइपुग्छन् अनि अरू साथीहरू घर जानुपर्ने स्थिति छ। टाइमको आधारमा तपाईँको यो टाइम सिस्टमको आधारमा जाने, पार्टीलाई संस्थागत विकासको रूपमा लाने, अनि त्यसको सङ्गठन तपाईँको हाम्रो सङ्गठन चुस्त दुरुस्त हुनेछ, आर्थिक अनुशासन मेन्टेन गर्छौँ र तपाईँको सङ्गठित सदस्यहरूले चाहिँ तपाईँको सङ्गठित सदस्य हुने, पार्टी सदस्य हुने तर लेबी नतिर्ने जुन वातावरण बन्छ। म यो जुन कम्युनिस्ट पार्टीको सदस्यले लेबी तिर्नुपर्छ, कम्युनिस्ट पार्टीको सदस्यहरूले चाहिँ सङ्गठित सदस्यको पैसा बुझाउनुपर्छ, आर्थिक अनुशासन मेन्टेन गर्ने, पार्टीको प्रचार प्रसार असाध्य राम्रो गर्ने, समय सापेक्ष रूपमा तपाईँको दोलखालाई चाहिँ तपाईँ मोडल पार्टीको रूपमा भोलि गएर तपाईँको नेकपा एमाले दोलखा हेर्न जानुपर्छ, दोलखा एउटा मोडल पार्टीको रूपमा रहेको छ भन्ने मैले विश्वासका साथ काम गर्ने मैले इच्छा राखेको छु। त्यसैले मलाई विश्वास छ आउँदो 23 गते 24 गते भित्र दोलखाको पार्टी अध्यक्ष हुन्छु भन्ने कुरो म विश्वस्त छु।